राइट नमस्कार तपाईँ सम्पूर्णलाई रविन पौडेल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई मेरो दशौँला जोडेर विनम्रतापूर्वक हार्दिक नमस्कार टक्राउन चाहन्छु। रविन पौडेल युट्युब च्यानलमा मैले मङ्गलबार बिहान चाहिँ मेरो बुवाको एउटा तपाईँलाई कृषि सम्बन्धी सिकाउने सिरिज आउँछ कृषिका कुरा त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ उहाँ एक्सपर्टिज हो, जस्तो 35-40 वर्ष उहाँले यो फिल्डमा बिताइसक्नु भएको छ प्रशिक्षण गर्दा गर्दै। सो आज चाहिँ मलाई म्याक्सिमम् साथीहरूले सुन्नुहुन्छ, कमेन्टमा पनि सुन्नुभयो र प्लस म्यासेजमा पनि सुन्नुभयो, सर मौरी पालिसकेपछि एउटा घरबाट वर्षमा कतिवटा बनाउन सकिन्छ भनेर सुन्नुभयो। भन्न खोजेको मौरी पाल्नका कारणहरू धेरै हुन्छन्, जस्तै मैले त्यहाँ यहाँभन्दा अगाडिको भिडियोहरूमा पनि भनिसकेको छु, मौरी तपाईँले महको लागि पाल्न सक्नुहुन्छ, कुटको लागि कुट होइन मैनको लागि पाल्न सक्नुहुन्छ, कुट भनेको चुट्टी भयो होइन, मौरीको खाना कुटको लागि पाल्न सक्नुहुन्छ, बच्चाको खाना हो त्यो मौरीको, कुटको लागि पाल्न सक्नुहुन्छ, रोयल जालीको लागि पाल्न सक्नुहुन्छ, धेरै कुराहरूको लागि पाल्न सक्नुहुन्छ। त्यो मध्येको एउटा कारण के पनि हुनसक्छ भन्दा तपाईँले मौरी पालेर मौरी बेचेर तपाईँले आम्दानी गर्न सक्नुहुन्छ, त्यो पनि एउटा राम्रो आम्दानीको स्रोत बन्छ। त्यही अर्थमा के सोच्नुपर्छ भन्दाखेरि मौरी नै बेचेर पैसा कमाइन्छ भनेपछि अब एक वर्षमा एउटा घरबाट कतिवटा बनाउन सकिएला भन्दाखेरि मैले फेरा जातको कुरा एपिक मैले फेराको कुरा गरेन, मैले चाहिँ सेरेना जातको कुरा गर्छु अहिले यहाँनिर मैले तपाईँलाई देखाउने र हामीले पालिरहेको पनि सेरेना हो। तपाईँले मौरी फेराको बारेमा मैले पनि अध्ययन गर्नुपर्छ र मैले जे भनिरहेको छु त्यो चाहिँ हाम्रो प्र्याक्टिकल बेस्ड नलेजबाट भनिरहेको छु है। अब कतिवटा सैद्धान्तिक हिसाब जस्तै टमाटर खेतीमा एउटा टमाटरको एउटाले 15-20 किलोसम्म उत्पादन गर्छ भनेर क्या हुन्छ मार्केटिङ गरिया हुन्छ, तर रियालिटीमा त फरक हुन्छ, 5-6 किलोसम्म गऱ्यो भने पनि राम्रो मानिन्छ हामीले जस्तै हुनसक्छ। त्यो हिसाबले चाहिँ के गरिन्छ त्यो बिगेस्ट अपको सिनारियो भन्दा पनि हामीले चाहिँ लोएस्ट सिनारियोमा हेरेर र हाम्रो एज नर्मल र एउटा एभरेज सिनारियोलाई हेर्दाखेरि चाहिँ हामीले कति उत्पादन गर्न सकिन्छ, कतिवटा बनाउन सकिन्छ एउटा घरबाट भन्दाखेरि एउटा घर स्ट्रङ छ भने मैले भन्छु तपाईँलाई 4 वटासम्म बनाउन सकिन्छ। त्यसको लागि चाहिँ हाम्रो घर स्ट्रङ हुनुपर्छ। 4 वटा बनाउँदाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि वर्षको 2 सिजनमा त्यसलाई फुटाउँछौँ, एउटा सिजनमा फुटाएर 2 बनाउँछौँ अनि अर्को सिजनमा फुटाएर 4 बनाउँछौँ। जस्तै अब हाम्रो जस्तो ठाउँमा हो भने चाहिँ मङ्सिरमा हाम्रोमा पहेँलो फुल्छ, यो पहाडी हाम्रो 1500 हाइटमा छ, अब त्यहाँ 1550 हाइटमा छ, पाहाडमा चाहिँ पहेँलो फुल्छ प्लस वेदर पनि राम्रो हुन्छ दिउँसोको, त्यो भएर हामीले माघ कार्तिकतिर फुटायौँ भने मङ्सिरमा चाहिँ त्यो गाडी स्ट्रङ हुँदै जान्छ गोलाहरू र त्यहाँनिर 2 स्ट्रङ गोला बनिदिएपछि अनि फेरि हामीले फागुनमा फेरि फुटाएर तोरी हुन्छ नि त फागुनतिर, अनि तोरीहरू लगायत अरू कुराहरू पनि हुन्छ, अनि फागुनमा पनि हाम्रो घमाइला दिनहरू हुन्छन्, फागुनमा पनि हामीले गरेर हामीले 4 बनाउन सक्छौँ। फागुनमा फुटायौँ अनि मङ्सिरमा फुटायौँ एउटा राम्रो गोलालाई, अनि फागुनमा फुटाइसकेपछि हामीले बर्खाको सिजनमा चाहिँ हामीले तिनीहरूलाई टेक केयर गर्नुपर्छ, किन भन्दा बर्खाको सिजनमा खाना भएन भने मग्गा परे चास्नी पनि फुलाउनुपर्छ, अरू फुलहरू पनि फुलिरहेको हुन्छ होइन। अब पानी परिराख्यो, रेनी सिजन परिराख्यो, घावा गोला मजबुत छैन भने तिनीहरूलाई टेक केयर गरेर हामीले चास्नी पनि खुवाउनुपर्छ। त्यसरी हामीले डिभिजन गरेर 4 गोलासम्म बनाउन सक्छौँ। अब घरको प्रकृति हेरेर हुन्छ, प्लस कस्तो हुन्छ भन्दाखेरि गोला मजबुत छैन तपाईँको ठाउँमा चाहिँ खानेकुराहरू प्रशस्त चरण छैन होइन, अनि त्यो बेला चाहिँ सिजन पनि हुन्छ अहिलेको लागि, अहिलेको यो वर्ष चाहिँ मौरीको लागि त्यति माथि फेभरेबल टाइम परेन, किन भन्दा पानीहरू पऱ्यो के पऱ्यो, यो वर्ष चाहिँ मौरीको लागि फेभरेबल टाइम भएन हाम्रोमा। अब त्यसै चाहिँ कुनै वर्ष राम्रो हुन्छ कुनै वर्ष नराम्रो हुन्छ, त्यो चाहिँ सबै भनेको स्टडी भनेको गोलालाई हेरेर हामीले त्यसलाई डिसिजन गर्नुपर्छ कति वर्षमा बनाउन सकिन्छ भन्ने कुरा है। अब व्यावसायिक पर्पजको लागि हो हामीले मह खाने होइन गोला बढाउनै दिने हो भने चाहिँ हामीले 4 बनाउन सकिन्छ, त्यसको लागि चास्नी खुवाउने एउटा तिनीहरूलाई पनि ग्रो अप गराउने, तिनीहरूले आफूलाई पनि काम गर्न दिने, प्लस हामीले खजनाहरू खुलाउँदै गर्ने हो भने गोला बढ्दै जान्छ र रानोले चाहिँ घमाइला दिनहरू भयो भने चाहिँ फुल पार्छ र मौरीलाई पनि काम गर्न सजिलो हुन्छ। त्यो भएपछि जनसङ्ख्या बढ्छ, जनसङ्ख्या बढिसकेपछि मौरीको सङ्ख्या बढिसकेपछि हामीलाई घर फुटाउँदाखेरिलाई चाहिँ धेरै सजिलो हुन्छ। सो कुरा यही भयो भनेपछि मैले 4 भने, अब तपाईँले नर्मल्ली वर्षमा एउटा घाटो कुराएर 2 बनाउनुहुन्छ भने पनि मजबुत गोलाहरू बस्यो भने त्यहाँनिर पनि झन् राम्रो र उपयुक्त हुन्छ। अलराइट, मैले चाहिँ यहाँ अहिले डिरेक्सन चेन्ज गरेँ, कस्तो आइरहेको छ क्यामरा, फ्रेयर क्यामराबाट खिचिरहेको छु, यता बाख्रा छ भने कि बाख्रा चराउन लगाइरहेको छु मैले, अनि ओके अनि त्यहाँपछि मैले कुरा गरिरहेको थिएँ, अब एउटा घरबाट हाम्रो 4 घर
बनाउन सकिन्छ भन्ने कुरा चाहिँ मैले गरेँ. अब चारवटै बनाउन सकिन्छ ल त्यो हिसाबको क्यालकुलेसन गरौँ भने तपाईँले चाहिँ आफ्नो डिसिजन चाहिँ नगर्नु होला. किनभने त मैले भने नि धेरै कुराहरूले त्यसलाई इम्प्याक्ट पारिरहेको हुन्छ. मौरी पालन भनेको एकदम डिफिकल्ट एकदम क्रिटिकल बिजनेस जस्तो लाग्छ मलाई. कुनै बेला हुनसक्छ सबै एक्सटर्नल फ्याक्टरहरूले चाहिँ सहयोग गर्यो, वातावरण राम्रो पऱ्यो, चरनको व्यवस्था भयो, फुलहरू फुले, यता गयो उता गयो, सबै कुराहरूले बाह्य अरू सत्वजीवहरूले चाहिँ हानेन, तिनीहरूलाई असर गरेन होइन, त्यो मौरीहरूलाई असर गरेन भने चाहिँ हाम्रो राम्रो उत्पादन हुनसक्छ. अब कुनै बेला हुनसक्छ जिरो उत्पादन भयो भने चाहिँ हामी फेरि खर्च कसरी धान्ने होला भन्न हालत आउनसक्छ. मौरीको घारहरू पनि घट्दै जाने, मौरीहरू मर्दै जाने पनि हुनसक्छ. त्यही भएर एउटा क्रिटिकल हो यो. त्यही भएर मैले तपाईँ हरूलाई सेयर गर्नुको उद्देश्य त के भन्दाखेरि एज अ कमर्सियल भन्दा पनि मैले के चाहन्छु भन्दाखेरि हरेक मान्छेले एउटा दुइटा घर राखिदिएदेखि घरमा होइन त्यो एउटा शोभा पनि हो. त्यो हरेक पर्पजको लागि महदेखि लिएर मौरीदेखि लिएर एउटा ब्युटीको लागि पनि धेरै फाइदा हुन्छ. मैले अगाडिको भिडियोहरूमा पनि भनिसकेको छु, अब पनि भन्छु, आज पनि के भन्छु भन्दा तपाईँले एउटा मात्र घर घरमा लान सक्नुभयो भने पनि तपाईँलाई बेसिक निड एउटा महको प्लस अरू कुराहरू तपाईँले मौरीबाट सिक्नुपर्ने लेसन्सदेखि लिएर धेरै कुराहरू तपाईँले सिक्नुहुन्छ. त्यही कुरा चाहिँ मैले सेयर गर्न खोज्छु. त्यही भएर मौरी मलाई प्रश्न गर्ने साथीहरूको लागि पनि अब जवाफ पाउनु भयो होला. घरको गोला हेरेर तपाईँले त्यसलाई क्यालकुलेसन गर्न सक्नुहुन्छ, एउटा दुइटा तिनवटा चारवटा कतिवटा बनाउन सकिन्छ भनेर. अब डिभिजनको चाहिँ आइडियाहरू धेरै हुन्छ होइन, यो घरलाई कसरी फुटाउने भन्ने विषयमा पनि म पछि कुरा गर्छु तपाईँलाई. यसको लागि थोरै प्र्याक्टिकल पनि गर्न सक्यो भने ठिक हो, न त तपाईँलाई भनेर गर्दाखेरि पनि यसको फरक फरक तरिकाहरू हुन्छ घर फुटाउनेको विषयमा पनि. ओके ओके, थ्याङ्क यू फर वाचिङ. अब तपाईँले यो भिडियोलाई सेयर गरिदिनुहोस् र आवश्यक मान्छेकोमा पुऱ्याइदिनुहोस्, सबै सम्भवतः तपाईँको साथी सर्कलहरूमा पुऱ्याइदिनुहोस् र एउटा इन्सपिरेसन के हामीले स्प्रेड गरौँ भन्दाखेरि समाजमा मौरी पालन गर्नुपर्छ. मौरी पालन गरिसकेपछि के छ भन्दाखेरि तरकारी खेती गर्नुपर्छ. त्यसमा पनि मैले हामीले अर्ग्यानिक तरकारी अर्ग्यानिक फार्मिङलाई ओरिएन्टेड भएर कुरा गर्छौँ, विषादी हाल्नु हुँदैन. र मौरी पाल्न थालिसकेपछि तपाईँले के बुझ्नुहुन्छ भन्दाखेरि कसैले पनि विषादी नहालिदियोस् जस्तो लाग्छ. यदि मैले मौरी पालिरहेको छु भने अर्को साथीले विषादी हालिदिनु भयो आफ्नो बारीमा फुलहरूमा भने चाहिँ त्यो मौरी त्यहाँ जाँदाखेरि त्यो मर्न सक्छ. त्यो मौरीले विष लिएर आयो अथवा घरमा राख्यो भने चाहिँ त्यहाँ समस्या पर्न सक्छ. त्यस्तो खालको हिसाबले चाहिँ हामीले अर्ग्यानिक फार्मिङलाई प्रमोट गर्छौँ अनि पर्माकल्चरलाई प्रमोट गर्छौँ यहाँ भएको चिजहरूलाई. त्यसपछि हामीले चाहिँ जे छ त्यसैलाई रमाउँदै अनि व्यवस्थित गर्दै थोरै थोरै कम्पोनेन्टहरूलाई सबैलाई जोड्दै यो इको सिस्टमलाई पनि मजबुत राख्नुपर्छ लगायतका धेरै कुराहरू छन्. थ्याङ्क्स फर वाचिङ. रबिन पौडेल च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र हाम्रो भेट अर्को भेटमा अर्को भिडियोमा आउँदैछ. बाख्रा आइसके, अब यो अगाएर आइसक्यो, अब यिनलाई लगाएर हामीले गर्नुपर्छ. बाख्रा पनि चराउने कि नचराउने जस्तो छ, यिनले चाहिँ बोडी बिरुवा पनि खान सक्छन्, होसियार हुनुपर्छ. मनै ल.